राप्रपाका नेता पनि गाई मात्र बोकेर हिँड्ने थुन सुकिसक्यो, गाईलाई मार्नु आँट्यो, उनीहरूलाई थाहा छैन। तर हामीलाई चाहिँ पलायन बनाउन आँटेकोले हामी चाहिँ सिंह जस्तो भएर आएर चाहिँ छोराले पनि बिहा गर्छ, छोरीले पनि बिहा गर्छ, अनि सासू ससुरा हुन्छ। अब बच्चै जन्मे छैन, कहाँबाट सासू ससुरा जन्मिन्छ, के अरे सासू ससुरा हुन्छ, सम्झिने कहाँबाट हुन्छ। नेपाल इज अ डिभाइन पावर of Lord Shiva and there is Lord Buddha because it is very peace किन प्रकृतिको रूपमा पीस छ। भन्नलाई अन्य हो भने मेरो प्रश्न टुङ्ग्याउँदिनुहोस् पहिला हैन। राजाले यिनीहरूको के खाइदिएछ? जनता भेडा भएर हामीले जन्माएको छोरछोरीले बाउ आमाले कसरी दुःख गर्यो भने बुझ्नु पर्यो नि। आदिवासी जनजाति खस क्षेत्री बडो भएन, राजा आउनु भएन। त्यो कहाँबाट हुन्छ भने हामीले जन्माएको बच्चा उनीहरु चाहिँ हुनै नहुने भन्ने के छ? आधा के बच्चा भने नेपालमा किराँत वंशको धेरै चलेको थियो, फेरि किराँते राजा आयो भने के भन्नुहुन्छ? अब यसो के तपाईको नि छोराले के भन्छ, म ठुलो भन्छ, बुहारीले भन्छ मै ठुलो भन्छ, बुहारीलाई सासू दियो भने सबै चिज दियो भने भोलि पछिपल्ट सासूलाई खेद्छ। मैले युट्युबमा देखेको छु। नेपाल पार्टी सत्यवादी पार्टीको अध्यक्ष चाहिँ तपाईँ हो? म त सत्यवादीको अध्यक्ष तपाईँ अध्यक्ष त हो नि। हामी सबै को चाहिँ छ नि कार्यकर्ता। चाहिँ रामचन्द्र पौडेल 17 चोटि उठ्यो, के वर्ल्ड न्युजमा आयो ऊ really unique candidate from Nepal area number 3 from बौद्ध भनेको छ। के हामी चेली भन्दा पनि चेला भन्दा पनि कम छैन नि? गुरु जस्तो भएर आएर सबको रक्षा गरेर पापीलाई नाश गरेर जीवन जिराखेको मान्छेहरूको पैसाहरू फस्यो, पैसाहरू पनि मैले उठाइदिन्छ उठ्ने, फेरि मरिसक्यो मान्छे जिउँदो गर भन्छ। फेरि पागलहरूले त त्यस्तो पनि भन्नु सक्छ, मरेको मान्छे जिउँदो गर्ने होइन, मर्न आँटेको मान्छेलाई चाहिँ कसरी मर्न आँट्यो भनेर निगरानी चाहिँ म गर्न सक्छु। हामीसँग हुनुहुन्छ ज्वाला देवी चण्डी माता र उहाँ चाहिँ समाजसेवी दुखी नेत्री पनि हुनुहुन्छ। उहाँ किनभने उहाँले धेरै पटक चुनाव पनि लड्नु भएको रहेछ र विशेष गरी उहाँ नेपालवादी भन्नुभएको छ र अहिले पछिल्लो समय राजतन्त्रको पक्षमा आन्दोलन चलिरहँदाखेरि उहाँले राजतन्त्रलाई सपोर्ट पनि गर्नुभएको छ। यो विषयमा हामी थोरै उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। नमस्ते, म ज्वाला देवी समाजसेवी दुखी नेत्री ज्ञानोलामा हाल रहेर ज्वाला देवी चण्डीको रूपमा म प्रचलित छु। आकाशबाट पानी पार्ने रोक्ने भनेर एउटा प्रकृतिले मलाई साथ दिन्छ, किन म सत्य भएकोले। तपाईँ नेपालवादी भन्नुभएको छ होइन? नेपालवादी भन्ने बित्तिकै नेपाललाई माया गर्ने भन्ने बुझिन्छ। तपाईँ मात्र होइन, सबै नेपालवादी हो होइन? देश रहन्छ अनि हामी रह्यौँ तर देशवादीको सँगसँगै तपाईँले राजतन्त्रको पक्षमा वकालत पनि गर्नुभएको छ। राजतन्त्र के अहिलेको समयमा अपरिहार्य अथवा जरुरत नै हो त? यस्तो हजुरले अहिले नेपालवादी, म नेपालवादी हुँ भनेको नेपाल आमाको रूप, किनभने यो देश भने संस्कार र संस्कृतिको रूपमा चलिएर मानिसहरू जन्म मृत्यु हुन्छ, त्यस अनुसार फलो गर्नुपर्छ र त्यसलाई नै धर्मनिरपेक्षको रूपमा धर्मनिरपेक्ष बनाएर संस्कारहरूलाई पलायन बनाइदिएपछि हामी कुनै आकाशबाट झरेको मानव होइन, तल धरतीबाट उम्रेको मानव होइन, हुरी बतास आँधी बेरीले हामीलाई पलक्क ल्याएर पछाडिदिएको मानव होइन। हामी कसैको गोत्रबाट जन्मे, हाम्रो भन्दा हजारौँ युगो अगाडिको मानिसहरू पनि छन्, उनीहरूबाट जन्मिँदै मर्दै गरेर अहिले हामी यो संसारमा आएको हो। र अहिले आएका नेताहरू यिनीहरूले संस्कार राखेका होइनन्, यिनीहरू प्रकृतिको शक्तिको रूपमा हुँदैन। यो देश भने प्रकृतिको शक्तिले चिनेको मठ मन्दिरको रूपमा प्रचलित भएर विश्व चाहिँ एउटा नेपाल इज द कन्ट्री अफ टेम्पल कन्ट्री, देयर इज अ स्ट्याचु बट इट इज भेरी पावरफुल भनेर उनीहरूले नेपालको चाहिँ एउटा मूर्तिको चाहिँ पल पलको एउटा यो कलाहरूको चाहिँ उनीहरूले सबै चाहिँ उनीहरूले डिस्क्रिप्सनहरू लिएर उनीहरूले के हो रहेछ भनेर पुरा अरू के अरे सबै भेरिफाइड गरेर हाउ इज देयर पावर इन नेपाल भनेर गर्दाखेरि उनीहरूले अनुसन्धान गरेर नेपाल इज अ डिभाइन पावर of Lord Shiva and there is Lord Buddha because it is very peace किन प्रकृतिको रूपमा पीस छ।
त्यसैले तपाईँले यसरी मठ मन्दिरको शिवको बुद्धको देश भनिरहँदाखेरि नो डाउट होइन यो शिव गौतम बुद्ध जन्मेकै देश हो, तर गौतम बुद्ध र शिवसँग के चाहिँ सम्बन्ध छ त राजाको? किन छ भने राजा भने एउटा विष्णुको अवतार हो। पहिला पहिला राजालाई नारायण रूप भन्छ। त अब राजा अहिलेको नयाँमा त राजाको वंश होइन, राजा ज्ञानमा त राजसन्तान। योभन्दा 200 उता पहिल्यैदेखि नै यिनीहरूको हजारौँ युगदेखि नै यिनीहरूको नेता हजारौँ माथको नेताले चाहिँ राज संस्थालाई मान्छ। किन राज संस्था देवताहरूको अङ्ग हो। जब राजा कसरी भन्न सक्नुहुन्छ कि राजा चाहिँ देवताहरूको अङ्ग हो अथवा विष्णुको अवतार हो भनेर? के छ प्रमाण त्यस्तो? होइन, सबैले चित्त बुझ्ने तरिकाको केही उदाहरणहरू अथवा त्यस्तो प्रमाणहरू छ भने भनिदिनुहोस् न। म भनिदिन्छु त्यसको प्रमाण छ। पहिला के अरे भक्तपुरको नेवारहरूले पनि विष्णुको अवतार भनेर मान्थे। नारायण भगवान भनेर राजालाई मान्छ। नारायण भगवानको रूपमा राजालाई मान्दाखेरि नारायण भगवान मूर्तिको रूपमा पहिला जीवितको रूपमा भयो। त्यहाँबाट गएर उसैको स्वरूपमा फेरि उता बुढा नीलकण्ठमा देवता खेत खन्दा देवता निस्क्यो। त्यहाँ तपाईँले अहिले गए पनि देख्नुहुन्छ, त्यहाँ बुढी औँला भाँचेको छ। त्यहाँ इतिहास तपाईँले कोट्याएर हेर्नुभयो भने त्यहाँ थाहा हुन्छ। जब त्यहाँ राजाको आफ्नै स्वरूपमा मूर्ति निस्क्यो, त्यहाँ आफै निस्केपछि राजालाई ल तपाईँ त्यहाँ जानु न। अब तपाईँ हामी जीवित हुँदा हाम्रो मूर्ति त बनाउँदैन, त्यो आफै प्रकट भएर निस्किनु त्यो त अचम्म कुरा हो। तर राजालाई नारायण मान्ने त्यही नारायण नै स्वरूपमा प्रकट भएर त्यहाँ खेतमा निस्किँदाखेरि अहिले नारायण भगवानलाई राजा उसैको रूप भएकोले राजा त्यहाँ हेर्नु गयो भने मर्छ भनेर पहिला किम्बदन्तीमा त्यस्तो छ। तर त्यो त एउटा मिथक हो, एउटा भनाइ हो, एउटा किम्बदन्ती हो। त्यसमा सत्यता चाहिँ के चाहिँ छ त? किन नहुनु? सत्य पहिला जमाना हामी पनि त बोल्ने प्राणी हो। कतिपय मान्छे बोल्नै सक्दैन। मान्छे भयो भने लाटाकिरा जस्तो पर्छ। के त्यो मान्छे होइन? हल्लिने चल्लिने भएपछि मान्छे हो नि त। विभिन्न युगहरूको होइन, सत्ययुग, कलियुग, दापर युग भनेर पाइन्छ। जस्तै सत्ययुगमा ढुङ्गा बोल्थ्यो, माटो बोल्थ्यो, हावापानी सबै बोल्थ्यो र त्यति बेला थियो होला, अथवा कुनै राजा पनि ल शिवकै अथवा विष्णुकै अवतार थियो होला मानिलिउ। तपाईँकै भन्नेलाई अन्य हो भने मेरो प्रश्न टुङ्ग्याउनुहोस् पहिला होइन, थियो होला। तर अहिले चाहिँ नै यो हिन्दू धर्मशास्त्र अनुसारै मान्ने हो भने पनि तपाईँको अहिले कलियुग छ। कलियुगमा तपाईँको ढुङ्गा बोल्दैन, माटो बोल्दैन मेरो भनाइको आशय चाहिँ हामी समय परिस्थिति अनुसार बदलिँदै जाने हो कि? किनकि हिजोको दिनमा त राजाको निरङ्कुश शासन थियो। निरङ्कुश शासनबाट जनताले गणतन्त्र चाह्यो। जनता चाहिँ आफ्नै के नै तन्त्र चाहनु थाल्यो। राजतन्त्र होइन, जनतन्त्र चाह्यो, अनि नै गणतन्त्र आयो। यो के भन्नुहुन्छ यसलाई चाहिँ? अब सुन्नु, छोराछोरी जन्मिँदैमा तल झर्दैमा आमा बाउले जन्मिँदैमा एकैचोटि हुर्किने बढ्ने, एकैचोटि बिहा गर्ने हुन्न। एकैचोटि आमाले जन्मिँदै यत्रो ठुलो जन्मिएको हुँदैन। तपाईँ हामी जत्रो हुन्न। कति दुःख गरेर हुर्काउनुपर्छ, बढाउनुपर्छ, त्यसलाई संस्कार सिकाउनुपर्छ, अराउनुपर्छ। यस्तो हो उस्तो हो। कतिपय बढ्दै गएपछि सुन्दैन, सानो भएपछि आफ्नो पनि अवस्थाहरू सबै मिलाउँदै बाच्चाहरूलाई रेखदेख गर्दै आफ्नो कर्म गरेर मिलेर कसैको ठुलो हुनेसम्म बाउमा भेटिन्छ, कसैको बाउमा छुटिसक्छ, कसैको मरिसक्छ। त्यस्तै किसिमले कोसँग जीवन बित्ला, कोसँग आश्रय लिनु पर्ला, कोही कहाँ गएर मरिन्छ, कहाँ गएर जन्मिन्छ थाहा हुँदैन। त्यसैले जे चिज पनि भोलि गएर पछि गएर इतिहास। अहिले म जीवित छु, हजुरहरू मलाई इन्टरभ्यू लिन आउनुभयो होइन, भोलि म मऱ्यो भने यो त कहानी भयो। अनि अरूले के भन्छ? त्यो त स्टोरी हो भन्छ। तपाईँले त फ्याक्टै देखिरहनु भएको छ आफ्नो आँखाले होइन। अनि अरूले अब तपाईँको पछाडि 4-5 वर्ष, 10 वर्ष, ल 20 वर्ष, 50औं वर्षपछि त यो त स्टोरी हो भन्छ। तपाईँले अब हामी कर्म गर्ने मान्छेलाई लेख्नु भ्याउँदैन। अरूलाई सेवा गर, उसको रक्षा गर, उसको मुक्ति गर, उसको कल्याण गर्दाखेरि हाम्रो जीवन बित्छ भनेपछि हामीले लेखेर बस्ने कि उसको झगडा मिलाइदिने कि उसको कृपा गर्ने कि उसलाई मुक्ति दिनुपर्ने चाहिँ कि उसलाई कन्भिन्स गरेर पिस बनाउने कि उसलाई आनन्द दिने कि ह्याप्पी बनाउने कि अब त्यहाँ लेखेर बस्ने। त्यही भएर लेख्ने एउटा हुन्छ, लेखक भनेर छुट्याएका हुन्छन्।
पत्रकार हुन्छ मिडिया अब कहाँ कहाँ ऊ छ भनेर त्यो पनि त आँखा हो नि मिडिया नि आँखा नि धेरै प्रकारका हुन्छ होइन चौथो अङ्गमा मिडियाले गनेको छ किन यो पनि राज्यको अङ्ग किन हामी सबै राज्यको अङ्ग हो कि अहिले किनभने सबै कहानी भन्छ यो कलियुगमा कली बल्यो धपक्क बल्यो भनेर भन्छन् के कली धपक्क बली कति दिन बल्छ अब कली नाश हुने बेला आइराखेको छ जे चिजको पनि बेला हुन्छ यो राजनीतिक नेता पार्टीका नेताहरू के अरे पार्टी खोलेको यिनीहरूले किनभने जनतालाई यिनीहरू पहिला कर्मचारी थिए यिनीहरू शोषक गरे त्यहाँबाट गर्दा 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 यिनीहरू अलिक टाटाबाटा भएर उनीहरूले राजनीतिक पार्टी खोले त्यहाँबाट गर्दाखेरि ल पहिलाको त विद्वानै थिए नेताहरू कति कहानीहरू छन् तर राजालाई त मान्थे नि राजा त विष्णु अवतार कसरी भयो त्यहाँ नारायण भगवान निस्केपछि राजालाई विष्णु भन राजा पनि सरप्राइज भयो कसरी यस्तो भयो भने ऊ आफै पनि टुवा पर्यो तपाईँहरू अब टुवा परेपछि के भयो अनि त्यहाँबाट गर्दाखेरि सोताइला आउनुहोस् भनेर राजालाई लगेर बालाजुमा देखायो अहिले तपाईँ हामी गयो भने देख्छ सबै कहानी हो नि हाम्रो पनि कहानी त हो नि तपाईँको भनेको आशय मैले बुझिसकेँ यहाँले अझै पनि निरङ्कुश शासन चाहनुहुन्छ र अझै निरङ्कुश शासन चलाएको यहाँलाई हेर्ने रहर र चाहना छ निरङ्कुश त तपाईँ हामी नै परिरहेछ अहिले मान्छे मारिरहेछ टाउको झोलामा जिउ खोलामा मार काटाकाट यही त हो नि निरङ्कुश चोरले के भन्छ अरूलाई चोर आयो त्यो एकचोटि भूकम्पमा चोर आयो भनेर भगाउँछ नबुझ्ने पनि सँगसँगै भाग्छ उता गएर बाङ बुङ लगेर गइसक्छ अर्कोले लाउन तर यहाँको भनेको मैले बुझिसकेँ यहाँ जस्तै अहिले गणतन्त्रको अर्थ यो होइन तपाईँले भन्नुभयो टाउको झोलामा जिउ खोलामा भन्नुभयो यहाँले जसरी तर यो चाहिँ अहिले केही 2-4 जना सीमित नेताहरूको गल्तीको कारण उहाँहरूले अथवा आफै मै हो भन्ने भावना अथवा उहाँको सोचाइ एउटा निरङ्कुश सोचाइको कारणले यो भएको होला त्यो म यही भनेर ठ्याक्कै भन्न सक्दिनँ तर गणतन्त्र भनेको त जनता नै हालिमुहाली जनता नै सरकार हो नि होइन र अब सुन्नु अब हामीले जान्दैन गणतन्त्र भने मैले के बुझेको छु मान्छे काट्ने मार्ने लुट्ने जेल जाने अनि आउने अनि त्यहाँबाट पछि चाहिँ अनि चुनाव गराउने राजनीतिक पार्टीको नाउँले देशको नाममा आउने चुनाव गराउने अनि त्यहाँबाट धाँधली गर्ने सबलाई हात लिएर अनि जनतामाथि दुर्व्यवहार गरेर चाहिँ कति नै विश्वास दिएको जस्तो गरेर भित्रभित्र छुरा बाहिर ठिक्क मुखले राम्रा बगलीमा छुरा जस्तो गरेर अहिले आएर राजालाई चाहिँ खेदो गरेर अहिलेसम्म यिनीहरू राजालाई खेदो गरिरहेछ राजाले यिनीहरूको के खाइदिएछ जनता भेडा भएर हामीले जन्माएको छोरछोरीले बाउ आमाले कसरी दुःख गर्यो भने बुझ्नु पर्यो नि यतिकै बुझ्छ उनीहरू छोरी कसैको हुनुपर्छ अनि छोरीले आमाको अभिभावक आमा भएपछि बुझ्छ छोराले बाउ भएर आउनुपर्छ अनि मेरो टाउकोमा कति भार हुँदो रहेछ भने थाहा हुन्छ तर म यिनीहरूलाई सोध्छु यो के अरे राजनीतिक नेतालाई यिनीहरू राजा बन्ने कि जनताको नेता बन्ने त अब यिनीहरू चुनाव पनि यिनीहरू गराउने अनि सत्ताको लागि पनि यिनीहरू लड्ने अनि राजा पनि यिनीहरू हुन्छ त आफै झाँक्री आफै थामी आफै भूत आफै प्रेत आफै देउता कसरी हुन्छ त्यो त हाम्रो बुहारी हो बुहारी पनि हुन्छ एउटा लेडिज आमा पनि हुन्छ बहिनी पनि हुन्छ दिदी पनि हुन्छ तर के हुन्छ सिस्टम हुन्छ सबै सिस्टम हामीले जन्माएको बच्चाको हामी आमा हुन्छ हाम्रो बच्चाले बिहा गरेपछि हामी सासू हुन्छ अनि त्यो बच्चाले अर्को बच्चा जन्माएपछि बजाइ हुन्छ कसरी यो बजाइ चोर हो भनेर म बजाइ भन्दैन म हो बजाइ भन्दैन पत्याउनु पर्यो नि त भनेपछि यहाँले बाबुआमाले जे गर्छ त्यसलाई फलो गर्नुपर्छ भन्ने यहाँको भनाइ फलो चाहिँ अटोमेटिकली फलो हुन्छ तर एउटा किसान बाउको छोरा के डाक्टर बन्न नपाउने होइन डाक्टर बन्न पाउँछ तर बाउ आमाको खुबी बाउ आमाले कसरी आर्थिक अवस्था त्यहाँ उ गर्नुपर्छ कि कसैको कि उसले कमाएर दुःख गरेर राखेको हुनु पर्यो डाक्टर बन्नलाई उसलाई पनि दुःख छ नि जग्गा जमिन धितो राखेर उसलाई डाक्टर बनाउनु पर्यो कि जग्गा जमिन बेच्नु पर्यो कि चाहिँ ऊ आफै विदेश गएर कमाएको जसरी बने पनि यहाँ खर्चको कुरो आएन खर्चको कुरा तर यहाँले भन्नुभयो बाबुआमा जे भन्छ छोरछोरी त्यही बन्नुपर्छ भन्ने यहाँको भनेको आशय बुद्ध चाहिँ मैले के भने नि एउटा किसान बाउको एउटा गरिब बाउको छोरो डाक्टर बन्न नपाउने पाइलट बन्न नपाउने भन्ने जस्तो होइन त्यो तपाईँले एकदमै गलत भन्नुभएको त्यो आफ्नो क्यापेसिटी अनुसार हुन्छ
अब कसैको क्यामेरा च्याप्टो हुन्छ, कसैको गोलो हुन्छ, कसैको वाप्प छोप्छ, आफ्नो आफ्नै किसिमको क्यामेरा हुन्छ र त्यो अनुसारको पिक्चर लिड गरिराखेको हुन्छ। त्यसैले पत्रकारहरूले सोध्दा पनि आफ्नो आफ्नो ढङ्गबाट सोध्छ के, आफूमा के छ त्यो अनुसार सोधेको हुन्छ। तर किसानको बच्चाले गर्नु नपाउने, धनीले मात्र गर्ने, धनी पनि धेरै प्रकारबाट रहने हुन्छ। लुटेका छन्, ढाका गरेछन्, कोही पुर्खौली मेरा आमाको दिदीको छोराले गर्दा उसैको दाजुभाइले कसरी भयो? दाजुभाइले त्यसरी सम्पत्ति खान्छ? नेपाली हो भने राजाको खेदो गरेर के नेपाली हुन्छ? उनीहरू आफै नेता बन्ने, चुनाव बनाउने, आफै म प्रधानमन्त्री मन्त्री बन्ने, अनि राजा कसरी हुन्छ? तर हिजोको राजाको ठाउँमा आज राष्ट्रपति त आएको छ नि त। यस्तो के हाम्रो देशमा राष्ट्रपतिको खाँचै छैन। किन राष्ट्रपति राजा चाहिँ किन खाँचो, राष्ट्रपति चाहिँ किन खाँचो छैन? किन छैन भने राष्ट्रपति जब हाम्रो छोरै छैन भने बुहारी कहाँबाट आउँछ? हाम्रो छोरै छैन, जन्मेकै छैन भने बुहारी कहाँबाट आउँछ? त्यतिकै नक्कली छोरा बुहारी बनेर हुन्छ? उनीहरू बन्नु पर्यो, नेता भनेपछि राज्यको छोराको रूपमा आउनु पर्यो नि। त्यतिकै ससुरा बनेर हुन्छ? उसले बिहा गर्नु पर्यो, बिहा गरेपछि छोरा भए, छोराले पनि बिहा गर्छ, छोरीले पनि बिहा गर्छ, अनि सासु ससुरा हुन्छ। अब बच्चै जन्मे छैन, कहाँबाट सासु ससुरा जन्मिने, के अरे सासु ससुरा हुन्छ? सम्झिने कहाँबाट हुन्छ? हो, राजा नै सर्व यहाँले मान्नु हो, राजा राज्यको रूपमा उभिनै पर्छ। किनभने यो देश विश्वले चिनेको देश, मठ मन्दिरको देश अहिले बाटोको लाइनमा लगेर इतिहास भएको मन्दिरहरू सबै भत्काएर साधु सन्तको मान मर्यादा सबै हटाए। हुनु त तपाईँले भन्ला साधु सन्त पनि बदमासको रूपमा आएको, बदमास त सबैमा छ, तर राम्रा पनि यो नेपालमा छ। किनभने हामी पनि एउटा लडेर सत्ताको लागि, किन अरू मान्छे मारेर जेल नेल भोगेर, तर हामी बचाउन र बाँच्नको लागि र जिउनको लागि हामी उठ्यौँ। कुन चाहिँ इतिहासमा छ ल भन्नुहोस् त? नेपालमा हो, नेपालमा जन्मेकी ज्ञानु लामा अहिले चाहिँ ज्वालादेवी चण्डीको रूपमा जुन चाहिँ प्रकृतिले पनि कुरा सुन्छ कि पानी पनि पारिदिन्छ। हे भोलेनाथ, हेर्नुहोस् त्यो भोले नै तपाईँको बुद्धको रूप हो। पिस, पावर भनेको शिव हो। पिस, वेयर देयर इज पिस देयर विल बी लर्ड शिव, वेयर देयर विल बी लर्ड शिव देयर विल बी पिस। किनभने भगवान बसेको ठाउँमा शान्त हुन्छ, अवश्य पनि कुरा मिलेपछि काम बन्छ। भनेपछि हिजोको दिनमा राजाले सबैले राम्रो काम गरेका थिए, सबै नै राम्रा काम गरेका थिए, यहाँले मान्नुहुन्छ? हो, किनभने राजाको नि महिमा छ नि। यिनीहरूले किन यस्तो गरेको भने राजा वीरेन्द्रले धेरै नरम भएर, तर फेरि राजतन्त्र आयो भने तपाईँले यसरी खुल्ला सामाजिक सञ्जालमा बोल्ने तपाईँको हक अधिकार पनि त रहँदैन नि? त्यो नभएर के बिग्यो? अहिले अधिकार भएर छाडा भएछ, बाउ आमा भएर पनि मरेको जस्तो भएको छ। उसलाई काटेछ, उसले मारेको छ, मान्छे सबैले रमिता हेरेछ, त्यसको घरको फ्यामिली हेर्छ भन्छ। अहिले देशको त्यही गतिमा चाहिँ के काम त्यस्तो बोल्ने? किन बोल्नु पर्यो? जथाभावी जसलाई पायो भने मार्ने, काट्ने, अनि रमिता हेर्ने। के हामीले सन्तति त्यसको लागि बनाएको? नेपालमा नागरिकता के देशको बदनाम बनाउनुको लागि नागरिकता बाँड्ने हो? के नेपालको नागरिक भएर राजनीतिको रूपमा आएर देशलाई टुक्राए सङ्घीय तन्त्रमा लगेर उनीहरूले जन्माएको हाम्रो संस्कार उनीहरूले बनाएको हो? यो नेताले बनाएको होइन नि। राज्यको रूपमा राजा हुनुपर्छ, सत्ताको रूपमा हामी जस्ता व्यक्ति हुनुहुन्छ जसले चाहिँ सबलाई माया गर्ने, दया गर्ने, सिस्टमलाई चाहिँ एउटा सिस्टमेटिक ढङ्गले चाहिँ चलाएर सुचारू भएर पहिल्यै भएको सिस्टमलाई चाहिँ हामीले छानबिन गरेर त्यसलाई चाहिँ राइटलाई राइट, रङलाई रङ गरेर यस्तो हेरेर अनि गर्नुपर्छ। ओके, फेरि ल तपाईँकै भनाइलाई मान्ने हो भने फेरि राजतन्त्र नै फर्कियो भने को चाहिँ फेरि ज्ञानेन्द्र नै राजा भएको यहाँले देख्न चाहनुहुन्छ? यस्तो के जोसुकै राजा होस्, हाम्रो देशमा राजतन्त्र नै आउनुपर्छ। किन जोसुकै भनेर त भएन नि, फेरि जोसुकै भन्नुभयो भने त तपाईँको फेरि हारा लुच्छा चुडी होला, म हुन्छु तछाड मछाड होला नि त। फेरि राजनीति राज संस्थै आउनुपर्छ, राज संस्थाभित्रको परिवार आउँछ, बुझ्नु भएन? यी नेता राजनीतिक पार्टीका नेता हुँदैन भनेपछि शाह वंशभित्रबाट आउनु पर्यो, त्यो अरू हुँदैन। भनेपछि आदिवासी जनजाति खस क्षेत्री बडो भएन, राजा आउनु भएन। त्यो कहाँबाट हुन्छ भने उनीहरू चाहिँ हुनै नहुने भन्ने के छ? बच्चा भने एकैचोटि आमाले बच्चा जन्म्यो, एकैचोटि ठुलो हुन्छ, एकैचोटि क्याम्पस ग्रेजुएट पास हुन्छ, बिए भनेपछि एउटै जातको एउटै शाखा सन्तानको मात्रै राजा भइरहनु पर्ने सधैँभरि? अहिलेको युगमा चाहिँ त्यही चाहेको छ। बगैँचामा थरीथरीको फुल उम्रिन्छ नि, तर
फुल जति उम्रे पनि त्यही बगैँचाको त हो नि। यहाँ त बगैँचाको भाग लगाएर छुट्याइदिएपछि फुलको के अर्थ लाग्यो? भनेपछि शाह वंशले राज गरेर अनि अरू जे जति जात जातिहरू छन् नेपालमा उनीहरू सधैँ रैती भएर राजाको हालिमुहाली सही रहनु पर्ने यहाँको भनाइको मतलब यो होइन। होइन, अरू जात जातिहरू संस्कारमा बस्छ, संस्कार आफ्नो आफ्नो संस्कार, अनि त्यो चाहिँ संस्कृतिको रूपमा प्रकट भएर आउँछ। हिजोको दिनमा किराँत राजाले धेरै यहाँ राज्य चलाएको थियो। नेपालमा किराँत वंशको धेरै चलेको थियो। फेरि किराँते राजा आयो भने के भन्नुहुन्छ? अब यसो के तपाईँको नि छोराले के भन्छ, म ठुलो भन्छ, बुहारीले भन्छ मै ठुलो भन्छ, ज्वाइँले भन्छ मै ठुलो भन्छ, छोरीले भन्छ मलाई नै चाहिन्छ भन्छ, अनि सबैलाई दियो भने आमा बाउ चाहिँ के गर्ने नि? सबै बाउ आमा बने हुँदैन नि। तर किन शाह वंश नै किराँत वंशको राजा ल्याउँदा पनि त भयो नि? हो, त्यो पहिला जमानाको त्यो बारेमा अरूहरूसँग सोध्नु होला होइन। यो बारेमा मलाई त्यति ज्ञान छैन। मलाई ज्ञान के छ, कलियुग समाप्त गर्नको लागि केही भ्यूहरू रह्यो पनि त्यसलाई चाहिँ हामीले चाहिँ यसो के अरे एन्टिबायोटिक औषधि खुवाएर, धेरै कडा छन् एन्टिबायोटिक औषधि खुवाएर मेटेको जस्तो अलिअलि चाहिँ त्यो के अरे केही औषधिहरू लगाएर बगाएर चाहिँ निम्टाउनु सक्छ दाग पनि भने जस्तै गरेर अलिअलिले केही फरक पर्दैन। तर अहिले देशैको रूपमा चाहिँ भ्रष्टाचारी भएर विश्वले चाहिँ एउटा नेपाल चाहिँ एउटा के अरे राजनीतिक चाहिँ एउटा फ्लड र एकदम फटाहरूको crude leaders are in Nepal because they are leading the country भन्यो ताकि कसैले भिक्षा दिन जान्छ त्यो भिक्षा पनि राम्रो व्यवहार छैन भने त्यो पनि फर्काएर जान्छ। किन मानिसमा माया दया करुणा हुनु पर्यो। उनीहरूले लिड गर्नै नसक्ने मान्छे लिडर कसो हुन्छ? नछुने नभएको बच्चा मान्छे आमा बन्न सक्छ तर उसले नछुने भयो भन्दै हुन्छ। ऊ कसैसँग चाहिँ कनेक्सन जोइन हुनुपर्छ अनि मात्र दुईटाको कनेक्सनबाट बच्चा हुन्छ भने जस्तै गरेर यिनीहरूले राज्य लिड जान्नु पर्यो नि। उनीहरू लिडरै बन्न सक्दैन भनेपछि हिजोको दिनमा किराँत अथवा किराँतको राजा आयो भने लिडै गर्न सक्दैन भन्नु यहाँको मतलब। लिच्छवी वंश होइन गोपाल वंशीहरू उल्टो पुल्टो यता र उता गर्नुभएको। सर्टलाई पाइटलाई सर्ट त्यस्तो पनि हुन्छ। कटुलाई काहीँ टोपी बन्छ बन्दैन नि। भनेपछि किराँतहरू लिच्छवीहरू चाहिँ तपाईँको कट्टु मान्नु भयो होइन? त्यो भने आफ्नो आफ्नो संस्कार छ। किराँतले पनि राजै मान्छ हेर्नुहोस् है। पहिला जान आफ्नो आफ्नो। अब हामीले बुहारी ल्याएपछि नि सासूले बुहारीलाई सासू दियो भने सबै चिज दियो भने भोलि पछिपल्ट सासूलाई खेद्छ। मैले युट्युबमा देखेको छु बुहारी पछि सासू पछिको म हो हकदार भनेर सासूलाई वास्तै गर्दैन। किनभने कुनै पनि चिज हामीले केही गर्दाखेरि सबै चिज चाहिँ दिनुहुन्न, अलिकति राख्नुपर्छ। किनभने राखेर दिनु जान्नुपर्छ, लिनु पनि जान्नुपर्छ। तर हाम्रो यहाँ चाहिँ के भने दियो भन्छ सबै आफू नाङ्गै हुनेसम्म दिन्छ, भोलि उसले वास्तै गर्दैन। तर मान मर्यादा पनि छैन। आफू पनि जोगी अरू पनि जोगी, सबै जोगीको रूपमा। हजुर, हामी कार्यक्रमको करिब अन्त्यमा आइसकेका छौँ। तपाईँ एक ज्वाला देवी चण्डी माता पनि हुनुहुन्छ होइन? तपाईँको ध्यान दृष्टिले के भन्छ राजतन्त्र फर्किन्छ त? राजतन्त्र त बाध्यताले नै फर्किन्छ। कहिलेसम्म फर्किन्छ? के यस्तो के बच्चा पनि कहिले उर्किन्छ कहिले हुँदा आमाको पेटमा हुँदा बच्चा जन्मिन्छ के अरे चल्छ। आमाको पेटमा निस्किँदा कोही त डेथ पनि हुन्छ नि पाउन नसक्दा होइन? त्यही भएर कहिले होइन अबको बेला चाहिँ आगोको रूपमा ज्वालाको रूपमा चाहिँ राजा आउनै पर्छ। राजा आउँछ पनि यो वर्षभित्र राजा आउँछ। किनभने जनताले चाहनु पर्यो। किनभने हामीले जन्माएको बच्चाले हामीलाई नै मार्छ भने पनि के भन्नु? हिजोको दिनमा तपाईँ राजनीतिक एउटा चुनाव पनि लड्नु भएको थियो। कुन पार्टीबाट लड्नु भएको थियो? म नेपाली पार्टी। देयर इज टु वे पार्टी। नेपाली पार्टी त निर्वाचन आयोगमा दर्तै भएको छैन। कहाँ हो न? नेपालै उड्न आँटिसक्यो। नेपालको नक्सा विश्वमा वर्ल्डको नक्सा र नेपालको नक्सै उड्न आँटिसक्यो। कहाँको नेपालको पार्टी खोज्नु भएको? नेपाली निर्वाचन आयोगमा दर्ता भएको पार्टीबाटै चुनाव लड्नु भयो होला नि त हैन? निर्वाचन आयोगमा दर्ता भएको पार्टी क्रुड हो मान्छे। कुन पार्टी? नाम भन्दिनुस्। नाम नेपाली पार्टी सत्यवादी पार्टी हो। म सत्यवादी पार्टी विश्वमा वर्ल्डमा दुई प्रकारका पार्टी हुन्छन्। एउटा नेपाल पार्टी सत्यवादी पार्टीको अध्यक्ष चाहिँ तपाईँ हो। म त सत्यवादीको अध्यक्ष तपाईँ। अध्यक्ष त हो नि। हामी सबै को चाहिँ छ नि कार्यकर्ता। हामीले जन्माएपछि बच्चा हुन्छ, त्यो बच्चा पनि बच्चाको आमा हुन्छ, फेरि भोलि गएर त्यो बच्चा पनि आमा हुन्छ। हजारौँ युगमा आमा त कति हो। त्यति बेला तपाईँले जनताले चुनावमा पत्याएन? कहाँ नपत्याउनु भने भोट ल्याउनु भयो? मेरो
तपाईँले चाहिँ कुन चाहिँ रामचन्द्र पौडेल 17 चोटि उठ्यो के वर्ल्ड न्युजमा आयो ऊ कहाँ आयो तर यहीँ मात्र घुमेर बस्यो वायु भएर तर हामी ज्वालादेवी ज्ञानु लामा चण्डी चाहिँ उहाँ त वर्ल्ड व्यापी आइसक्यो विश्वले चिन्छ ओ सी इज रियली युनिक क्यान्डिडेट फ्रम नेपाल एरिया नम्बर 3 फ्रम बौद्ध भनेको छ के हामी चेला भन्दा पनि कम छैन नि गुरु जस्तो भएर आएर सबको रक्षा गरेर पापीलाई नाश गरेर जीवन जिराखेको यतिकै टिकेको छ यहाँ यतिकै टिकेको छैन त्यसैले भगवानको नाम पनि कर्मद्वारा नामकरण भएको हो जसले जे कर्म गर्यो त्यही अनुसार नामकरण हुँदै जान्छ हामीले बच्चा जन्मिँदाखेरि पेटैबाट नाम आउँदैन पछि नाम राख्छ हस् यहाँले गहकीले विचार राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद हजुर हजुर तपाईँलाई पनि धेरै धेरै धन्यवाद बाँच बचाऊ बाँच्न देऊ भन्ने सिद्धान्तको लागि लडेको थियो ऊ बेलामा होइन अब राप्रपाका नेता पनि गाई मात्र बोकेर हिँड्ने थुन सुकिसक्यो गाईलाई मार्नु आँट्यो उनीहरूलाई थाहा छैन तर हामीलाई चाहिँ पलायन बनाउन आँटेकोले हामी चाहिँ सिंह जस्तो भएर आएर चाहिँ वर्ल्डमा एउटा सत्यले चाहिँ यो देश लिड गर्नुपर्छ भन्दाखेरि हामीमा धाँधली गरेर 2064 धाँधली गरेर अहिले आएर धर्मनिरपेक्ष बनाइदिए अनि त्यहाँबाट गर्दा मलाई राष्ट्रपतिमा लड्ने धर्मनिरपेक्ष अन्तर्गत लड्छ म तलबाट उम्रेको त होइन माथिबाट झरेको होइन म संस्कारमा जन्मेको मान्छे संस्कारलाई म मान्यता गर्छु र कसैले हेला गर्दिनँ अपराध गर्दिनँ र त्यस्तै सिकाउँछु सबैलाई माया गर्नुपर्छ सबैलाई कृपा गर्नुपर्छ कल्याण गर्नुपर्छ तर हामीले मिलेर बाँच्न सिक्नु पर्यो तपाईँलाई पर्दा मैले साथ दिनु पर्यो मलाई पर्दा तपाईँलाई साथ दिने स्वार्थ चाहिँ त्यहाँमा राख्नु भयो हस् थ्याङ्क यू ओके थ्याङ्क यू नमस्ते मेरो नाम ज्वालादेवी चण्डी माता म अहिले रक्षकी हुँ मैले मान्छेहरूको पैसाहरू फस्यो पैसाहरू पनि मैले उठाइदिन्छ उठ्ने फेरि मरिसक्यो मान्छे जिउँदो गर भन्छ फेरि पागलहरूले त त्यस्तो पनि भन्नु सक्छ मरेको मान्छे जिउँदो गर्ने होइन मर्न आँटेको मान्छेलाई चाहिँ कसरी मर्न आँट्यो भनेर निगरानी चाहिँ म गर्न सक्छु र अकालमा मृत्यु हुन आँट्यो भने त्यसलाई चाहिँ बचाउन सक्ने शक्ति मेरो पनि छ ब्रह्मा विष्णु महेश्वर महाकाली महालक्ष्मी महा सरस्वतीको यो देश हो बुद्धको छोरी म पनि हो तर म केटी भएकोले म माता भएको हो तर म केटा जस्तो भएले बुद्धको दर्शनमा शिवको रूप हो म तर म बुद्ध मेरो गोत्र मङ्गोलियन भएकोले बुद्धको ऊ भयो बुद्ध र शिव एउटै हो अनि त्यहाँबाट बोल्न म चाहिँ शक्तिले जीवित भएपछि शरीरले मेरो कर्म गर्छ शक्तिले मलाई बचाउँछ हामी सबैजना मिलेर बाँचौँ हस् त नमस्ते मेरो नाम ज्वालादेवी चण्डी माता हामी सबै मिलेर बाँचौँ हजुर